अस्ट्रेलियाको के हुँदैछ, अहिले आएको स्ट्रिक्ट जुन पोलिसी छ त्यसमा केही लिनियन्ट केही भएको छ कि छैन, अहिले जुन स्ट्रिक्ट पोलिसीलाई फलो गरेर अप्लाई गर्ने विद्यार्थीहरूको भिजाको अवस्था कस्तो छ, यो पक्कै पनि तपाईँहरूको प्रश्न हुन सक्छ। र त्यही प्रश्नलाई मध्यनजर गरेर आज मैले तपाईँहरूमा यो भिडियो लिएर आएको छु। अस्ट्रेलियाले आफ्नो जुन अडान छ अडानलाई निरन्तरता दिएको अवस्था छ, र त्यो अडानलाई मानेर अप्लाई गर्ने विद्यार्थीहरू जो विद्यार्थीको फाइनेन्सियल अवस्था सिङ्गल स्टुडेन्टको 130,000 देखि 150,000 सम्मको मासिक आमदानी देखाउनु भएको छ, जो विद्यार्थीले एजुकेसन लोन ब्याङ्कबाट एक्सेप्टेबल ब्याङ्कबाट लिनुभएको छ र एजुकेसन लोनलाई फुल डिस्पर्स गर्नुभएको छ, जो विद्यार्थीले राम्रोसँग एसओपी लेख्नु भएको छ, र जो विद्यार्थीको अलिकति बढी ग्याप हुँदाखेरि पनि उक्त विद्यार्थीहरूको भिजा लागिरहेको अवस्था छ, भिजामा डिप्लोमाको भिजा लाग्ने अथवा नलाग्ने, ब्याचलरको भिजा लाग्ने अथवा नलाग्ने, मास्टरको भिजा लाग्ने अथवा नलाग्ने भन्ने कुराहरू केही पनि छैन। यदि तपाईँको फाइनेन्सियल अवस्था राम्रो छ र तपाईँको इन्कमलाई जे जति इन्कमहरू आउँछ त्यो ब्याङ्कमा हिट हुन्छ, र त्यसलाई जस्टिफाई गर्नको लागि ट्याक्स क्लियरेन्स सपोर्टिङ डकुमेन्ट सहित तपाईँले अप्लाई गर्नुहुन्छ भने, अहिले त्यस्ता प्रोफाइल भएका विद्यार्थीहरूको लागि अवश्य पनि सुनौलो अवसर हामीले पाएका छौँ। भिजाको डिसिजन टाइमली म्यानरमा भइरहेको छ, र जुन विद्यार्थीले मैले जुन भनेको छु जुन अर्निङ, जुन कतिपय विद्यार्थीहरू हामी कहाँ आउनु भएको छ, सर हाम्रो त अर्निङ सबै छ, अर्निङ छ तर ब्याङ्क स्टेटमेन्ट छैन, मेरो व्यवसाय छ तर व्यवसायको ब्याङ्किङ कारोबार छैन, बाबाले स्यालेरी पाउनुहुन्छ ब्याङ्किङ कारोबार छैन, सर अब मैले 81 एकैचोटि पैसा हाल्दा हुन्छ या हुँदैन भन्ने प्रश्नहरू पनि आउँछ, त्यसरी हुँदैन। तपाईँको नेचुरल ग्रोथ हुनुपर्छ, तपाईँको हरेक महिना स्यालेरी हो भने त्यही अनुसारले डिपोजिट भएको हुनुपर्छ, बिजनेस हो भने जस्तो अब बिजनेस तपाईँको व्यक्तिगत व्यवसाय छ र किराना पसल मानौँ किराना पसल छ र त्यसको अर्निङ तपाईँले आफ्नो पर्सनल अकाउन्टमा गर्नुभएको छ, तर पर्सनल अकाउन्टमा गरे तापनि तपाईँले राम्रो कारोबार पर्सनल अकाउन्टमा देखाउनु भएको छ र त्यो अनुसारको ट्याक्स तिर्नु भएको छ भने त्यस्तो विद्यार्थीहरूको पनि भिजाको आउटकम पोजिटिभ आएको छ। सो जो विद्यार्थीहरू अस्ट्रेलिया पढ्न जाने प्लानमा हुनुहुन्छ, जो विद्यार्थीहरूको फाइनेन्सियल डकुमेन्ट त थियो सबै देखाउनु त सकिन्थ्यो तर अर्गनाइज वेबाट गर्नुभएको छैन, ती विद्यार्थीहरूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँ अहिलेबाट स्टार्ट गर्नुहोस्, जसले गर्दाखेरि टाइमली म्यानरमा हामी यो फेब्रुअरी मार्च भ्यानौँ भने हामीसँग जुन जुलाई इन्टेक त छ नि त। सो यदि तपाईँलाई करियर काउन्सिलिङ आवश्यक पर्छ र मो इन्फर्मेसनहरू आवश्यक पर्छ भने नेपालभरि रहेका हाम्रा कुनै पनि अफिस, पूर्वमा बिर्ता मोड, विराटनगर, इटहरी, चितवन, बुटवल, पोखरा, ललितपुर, कलङ्की, दिल्ली बजार, पुतली सडक जुनसुकै अफिसमा आएर पनि करियर काउन्सिलिङ लिन सक्नुहुन्छ। र म तपाईँलाई फेरि पनि प्रष्ट रूपले भन्न सक्छु भन्छु कि यदि तपाईँसँग राम्रो जुन ट्याक्स पे गरेको अथवा जुन अर्निङ छ जुन ब्याङ्कमा हिट गर्छ भने तपाईँको अलिकति अकाडेमिक प्रोफाइल विकै भए तापनि अलिकति बढी एजुकेसन ग्याप नै छ भने पनि त्यस्तो विद्यार्थीहरूले पनि अस्ट्रेलियालाई आफ्नो स्टडी गन्तव्यको रूपमा लिन सक्ने अवस्था अहिले आएको छ।